स्कुल कलेज अथवा इन्स्टिट्युटले यदि अनलाइन इन्ट्रान्स इक्जाम लिन चाहनुहुन्छ अब्जेक्टिभ इक्जाम त्यसको लागि हामीले एउटा पोर्टल अथवा वेबसाइट ल्याएको छौँ। त्यसको लागि तपाईले आफ्नो ल्यापटपको अथवा मोबाइलको कुनै पनि ब्राउजरमा क्रोम भयो तपाईको सफारी भयो अथवा फायरफक्स भयो त्यसमा गएर तपाईले techexam.com क्लिक गर्नुस्, इन्टर गर्नुस्। इन्टर गरिसकेपछि तपाई यदि इन्स्टिट्युट अथवा कलेज अथवा इन्स्टिट्युट हुनुहुन्छ भने गएर लगइन गर्नुस्। लगइन गरिसकेपछि पहिला तपाईले साइन अप गर्नुपर्छ। सपोज म साइन अप गर्छु आफ्नै नामबाट। यहाँ चाहिँ हजुरले आफ्नो कलेज अथवा इन्स्टिट्युटको नाम राख्नुपर्छ। त्यसपछि यहाँ इमेल एड्रेस दिनुस्। अनि पासवर्ड राख्नुस्। पछि तपाईले लगइन गर्नको लागि यही पासवर्ड नै युज हुन्छ। त्यही भएर पासवर्ड चाहिँ याद गरेर राख्नुस् नबिर्सिकन। पासवर्ड याद गरेर राख्नु होला अनि सम्झी राख्नु होला। ल त्यसपछि तपाईको कन्ट्याक्ट नम्बर माग्छ, कन्ट्याक्ट नम्बर राखिदिनुस्। अनि त्यसपछि तपाईले आफ्नो अब यो साइन अप गर्नको लागि जरुरी के कुरा छ त जरुरी एउटा कुरा मात्र छ त तपाईको के त तपाईको कम्पनीको लोगो र तपाईको मोबाइल नम्बर त भइ नै हाल्यो। तपाईको कम्पनीको लोगो एकदम अथवा इन्स्टिट्युट कलेज जे हुनुहुन्छ तपाईको त्यसको लोगो एकदम जरुरी छ। अब म एउटा लोगो चुज गर्छु। सपोज यो लोगो हाल्छु म। अनि त्यसपछि अब यो सिक्युरिटी क्वेसन किन दिएको त सिक्युरिटी क्वेसनले के गर्छ भने पछि तपाई पासवर्ड बिर्सिनु भयो अनि सी पासवर्ड अब हामीलाई फोन गरेर सोधिराख्नु कुरा भएन। त्यही भएर यदि तपाई पछि पासवर्ड बिर्सिनु भयो भने त्यसको लागि तपाईले फरगट पासवर्ड गरेर तपाईले त्यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ सिक्युरिटी क्वेसनमा दुईटा क्वेसन छ। तपाईको टिचरको नाम अथवा पेटको नाम। म मानौँ पेटको नाम व्हाट इज योर पेट नेम भनेर सिलेक्ट गर्छु। त्यसले सिलेक्ट गरिसकेपछि यहाँ मैले त्यसको एन्सर राख्छु। ल डग राखेर मैले। अब तपाईले के गर्नु छ भने यो क्वेसन एकदम जरुरी भनेको यो क्वेसन चाहिँ र यसको एन्सर चाहिँ हजुरले याद राख्नु पर्यो। पछि यदि पासवर्ड बिर्सिनु भयो भने त्यसलाई रिकभर गर्नको लागि। ल यति हानिसकेपछि एकचोटि फेरि सुरुदेखि भनौँ। फर्स्टमा तपाईले आफ्नो कम्पनीको अथवा इन्स्टिट्युट अथवा क्याम्पस कलेजको नाम राख्नु पर्यो। त्यसपछि कुनै पनि एउटा इमेल एड्रेस र पासवर्ड क्रिएट गर्नु पर्यो। मोबाइल नम्बर र एउटा लोगो राख्नु पर्यो र सिक्युरिटी क्वेसन हाल्नु पर्यो। त्यो गरिसकेपछि हजुरले रजिस्टरमा क्लिक गर्नुहुन्छ। अब यदि तपाई रिडाइरेक्ट भएर अकाउन्ट लगइन पेजमा आउनुभयो भने बुझ्नुस् कि तपाई के हुनुभयो तपाई रजिस्टर भइसक्नु भयो भनेर। अब तपाई रजिस्टर भइसक्नु भयो। अब यहाँ रजिस्टर भइसकेपछि लगइन गरेर हेरौँ है। अब लगइन गरिसकेपछि तपाईको के थियो मेरो यो थियो मेरो इमेल अनि पासवर्ड के थियो। अब यहाँ मैले साइन इन गर्छु अनि के आउँछ मलाई योर एकाउन्ट इज नट भेरिफाइड भनेर। तपाईको एकाउन्ट भेरिफाई हुन लगभग हाफ एन आवरदेखि 1 आवर जति लाग्छ। अब मान्नुस् तपाईको अकाउन्ट भेरिफाई भइसकेको छ भने लगइनमा गएर अब लगइन गर्नुस्। तपाईको क्रेडेन्शियल के थियो त हाम्रो थियो इमेल आइडी के थियो यो मेरो इमेल आइडी र पासवर्ड। अब म लगइन गर्छु। साइन इन भयो। साइन इन भइसकेपछि यहाँ तपाईको आफ्नो इन्स्टिट्युट कलेज अथवा स्कुलको लोगो देखाउँछ। यो भइसकेपछि तपाईको आफ्नो ड्यासबोर्डमा जाने। यो इक्जाम ड्यासबोर्ड खोल्नुस्। यो तपाईले मात्र देख्ने ड्यासबोर्ड हो। यो अरु कसैले हेर्न सक्दैन। स्टुडेन्टले यो हेर्ने हैन। यो तपाईले ह्यान्डल गर्ने हो। अब तपाईले यहाँ मेन सिक्नुपर्ने यो। अब तपाईको यहाँ के छ भने क्वेसन अब पहिला तपाईले क्रिएट न्यू सेट गर्नुहुन्छ। क्रिएट न्यू सेटमा के हुन्छ भने कुनै एउटा फाइल चुज गर्नुस्। तपाईको एक्सेल फाइल आउँछ यसमा अनि एक्सेल फाइल चुज गरिसकेपछि यहाँ अपलोड गरिदिनुस्। अपलोड गरिसकेपछि तपाईको फाइल यसरी यहाँ देखाउँछ। मैले एउटा अपलोड गरेर राखेको छु। अब फाइल यहाँ देखाइसकेपछि अब तपाईको यो हेर्नु पर्यो। अब यहाँ फ्री जहिले फ्री राख्नुस्। यसलाई चेन्ज नगर्नुस्। फ्री नै रहन दिनुस्। अनि त्यसपछि स्ट्याटसले के गर्छ भने के तपाई यो मोडललाई सेट मोडल इक्जाममा देखाउन चाहनुहुन्छ। अब सेट मोडल इक्जामले के गर्छ सेट मोडल इक्जामको काम के हो भने यदि तपाई
2 दिन आज क्वेसन बनाउनु भयो तपाईँले टाइम छैन 5 दिनपछि इक्जाम लिनुहुन्छ भने तपाईँ त्यो 5 दिनको यहाँ डेट सेट गरिदिनुहोस् र कुन बेलादेखि इक्जाम स्टार्ट गर्ने त्यसको टाइम सेट गरिदिनुहोस् र कति घन्टाको इक्जाम हुन्छ त्यो सेट गरिदिनुहोस्। त्यति सेट गरिसकेपछि त्यो इक्जाम त्यो दिनको त्यो बेलादेखि स्टार्ट हुन्छ र ठ्याक्कै जति घन्टाको हुन्छ त्यति घन्टामा त्यो लिङ्क एक्सपायर भएर जान्छ। र अब यो तपाईँले यहाँ सेट गर्नुभयो, यो लिङ्क कहाँ देखाउँछ त यो लिङ्क यहाँ देखाउँछ। यहाँ तपाईँको सेटको नाम र यसरी लिङ्क देखाउँछ। तपाईँ यहाँ क्लिक गरेर अनि यसरी इक्जाम दिन सक्छ स्टुडेन्टले। यो तपाईँले पनि हेर्न सक्नुहुन्छ, स्टुडेन्टले पनि हेर्न सक्नुहुन्छ। हजुरले किन हेर्नु पर्यो भने क्वेसनहरू भेरिफाई गर्नको लागि के क्वेसनहरू मैले राखेको ठिक छ, जस्तो राखेको छ त्यस्तै देखिरहेछ कि छैन। ल त्यसपछि अब आउनुहोस्, अब यो दुईवटा बुझिसक्नुभयो। अब युजर्समा आउनुहोस्। यो यो दुईवटा बुझिसक्नुभयो। अब तल आउनुहोस् फेरि। अब यो न्यू र कम्प्लिटेड, यदि यहाँ तपाईँले कम्प्लिटेड र चेन्ज गरिदिनु भयो भने तपाईँको सेट मोडल इक्जाममा त्यो क्वेसन यो सेट देखाउँदैन। तपाईँले यदि त्यसलाई कम्प्लिटेड गरिदिनु भयो भने, अहिले हामीले कम्प्लिटेड होइन न्यू नै राखेको छ। अब इज एभाइलेबल, यसको काम के हो त? यसको काम के हो भने तपाईँले अब तपाईँको डाटाबेसमा यहाँ त हजारौँ क्वेसन हुन्छ। तपाईँ स्टुडेन्टलाई कुन क्वेसन देखाउन चाहनुहुन्छ त, हैन? जुन क्वेसन देखाउनुहुन्छ त्यसलाई इज एभाइलेबल यस गरिदिनु पर्यो। यदि देखाउन चाहनु हुँदैन भने त्यसलाई के गरिदिने, यसरी गर्ने अनि यहाँ चेन्जमा क्लिक गरिदिने। ल अब यो नो भयो। अब तपाईँको यहाँ देखाउँदैन। ल हेर्नुहोस्, यहाँबाट पनि गयो। किन गयो? किनभने तपाईँले यसलाई के गरिदिनु, यो एभाइलेबल छैन भनिदिनु भयो। तर यदि एभाइलेबल गरिदिनु भयो भने के हुन्छ? ल अब यहाँ तपाईँको देखाउँछ। यसरी नै युजरलाई पनि देखाउँछ। ल त्यसपछि युजर भनेको तपाईँको स्टुडेन्ट्स भयो, होइन? जो हजुरको इन्स्टिट्युटमा पढिरहेछ अथवा जे गरेर इक्जाम दिन्छ तपाईँकोबाट। त्यसपछि यहाँ डिलिट सेटको अप्सन छ। यो सेट तपाईँले मानौँ केही मिस्टेक भयो, होइन? मिस्टेक भयो भने तपाईँले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। सेट पुरै डिलिट हुन्छ। अब तपाईँको अब कसैले इक्जाम दियो भने त रिजल्ट पनि हुन्छ, होइन? अब मानौँ इन्स्टिट्युट छ, होइन? हरेक स्याटरडे इक्जाम लिन्छ। हरेक स्याटरडे इक्जाम लिन्छ भने त हरेक स्याटरडे एउटै रिजल्ट देखाउने कुरो त भएन। त्यही भएर हरेक सेट वाइज तपाईँले त्यसको रिजल्ट पनि डिलिट गर्न सक्नुहुन्छ। यहाँबाट डिलिट रिजल्ट गर्न सक्नुहुन्छ। सेटको रिजल्ट डिलिट हुन्छ यसले। यदि कुनै इक्जाम कसैले दिएको छ भने त्यो रिजल्ट के हुन्छ? सपोज मानौँ यहाँ रिजल्ट छ एउटा कि छैन हेरौँ। ल छैन रहेछ, होइन? ल यो इक्जाम कसैले अहिले दिएको छैन, त्यही भएर यहाँबाट डिलिट रिजल्ट पनि हजुरले यो क्लिक गर्नुभयो भने रिजल्ट यसरी क्लिक गर्नुभयो भने रिजल्ट डिलिट हुन्छ र तपाईँ फेरि ड्यासबोर्डमा जान सक्नुहुन्छ। अब तपाईँले यति कुरा मजाले गर्न सक्नुहुन्छ। तपाईँले गर्ने